हितोपदेशको किताब सुरुवातबाटै हामीले देख्यौँ ज्ञानको सुरुवात परमेश्वरको भयबाट हुन्छ भने ज्ञानको मुहान अथवा मूल फुट्ने ठाउँ चाहिँ मानिसको हृदय हो। त्यसै कारण परमेश्वरको भयमा बाँच्नु र आफ्नो हृदयलाई सुरक्षित राख्नु मानिसको जिम्मेवारी हो। त्यसै फलस्वरूप जीवनमा परमेश्वरले दिने आशिष, उन्नति, प्रगति र जीवनले गति लिने अवस्थामा आफ्ना छोरालाई सम्झाउँदै जाँदाखेरि त्यसमा सबभन्दा ठुलो बाधकको रूपमा सोलोमन राजाले व्यभिचारको पापलाई देख्नुहुन्छ। सायद यो उनको आफ्नो जीवनको व्यक्तिगत अनुभव नै हुनुपर्छ। हुन त परमेश्वरले उनलाई महान ज्ञान बुद्धि दिनुभएको कुरो बाइबलले उल्लेख त गरेको छ, तापनि सोलोमन राजाको आफ्नै जीवनमा आएको जो ठुलो पतन छ त्यो व्यभिचारको पापबाट आएको थियो। अन्य जाति स्त्रीहरूसँग विवाह गरेको कारण राजा सोलोमन आफै परमेश्वरको मार्गबाट भड्किएका थिए र त्यसैलाई आज फेरि कस्तो खालको व्यक्ति व्यभिचारको पापमा पर्छ र कस्तो खालको व्यक्तिले यो व्यभिचारको पापमा पार्छ। तपाईँ र म विशेष गरी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ व्यभिचारको पाप आज मानिसको जीवन जिउने शैली भएको छ। कुनै पनि व्यवसायहरू, व्यापारहरू, विज्ञापनहरूलाई तपाईले हेर्नुहोस्, त्यहाँ यो सेक्सुअल अट्र्याक्सन बिना काम नै छैन। चाहे त्यो खेलकुदका कुराहरू हुन्, चाहे उद्योग धन्दाका कुराहरू हुन्, चाहे व्यापारका कुराहरू हुन्, शिक्षाका कुराहरू हुन्, राजनीतिका कुरा किन नहुन्, जुनसुकै क्षेत्रमा, यहाँसम्म कि धर्मका कुराहरू किन नहुन्, त्यहाँ यौन इच्छालाई जागरुक गराएर मात्रै मानिसलाई आकर्षित गर्ने गरिएको छ। त टेलिभिजन खोल्नुहोस्, त्यहाँ सेक्सुअल इमोरालिटीका कुराहरू छन्। इन्टरनेटको त कुरै छोडिदिनुहोस्, त्यसपछि जीवन जिउने शैलीहरू तपाईँ त्यस्तै देख्नु छ। फिल्महरू त्यस्तै, गीतहरू आज हेर्नुहोस् कस्ता कस्ता राम्रा राम्रा गीत हुन्छन्, तर त्यो गीत सुनौँ भन्दाखेरि त्यहाँ देखाइएको भिडियोहरू हेर्दाखेरि त्यो गीत लाज लाग्दो छ। अर्थात् व्यभिचारको पापले मानिसलाई गाँजेको छ। आज हेर्नुहोस्, व्यभिचारको परीक्षा तपाईको चारैतिर छ, यता फर्के पनि, उता फर्के पनि, अगाडि पनि, पछाडि पनि। कारण शैतानलाई पनि थाहा छ कि मानिस जब यसमा पतन हुन्छ, मानिसको मगज जब व्यभिचारका कुरामा व्यस्त हुन्छ, त्यसपछि त्यो व्यक्ति उसको लागि सजिलो शिकार हुन्छ। त्यसै हिसाबले जीवनमा उन्नति, प्रगति र विकासको विरोधी पनि व्यभिचारको पाप नै हो। त्यसै हिसाबले होला सोलोमन राजाले आफ्नो छोरालाई सम्झाउँदाखेरि भन्छ, छोरा अरू सबै कुरा गर, तर यो व्यभिचारको पापबाट चाहिँ अलग हुनु, यो परीक्षामा नपर्नु, यसले तेरो जीवन विनाश गर्नेछ। हुन त 5 अध्यायमा त हामीले व्यभिचारी ले ल्याउने परिणाम र असल विवाहमा हुने आशिषको बारेमा त कुरा गरिसकेका छौँ। तर आज फेरि कस्तो खालको मानिस सजिलै व्यभिचारको पापमा पस्छ र विनाश हुन्छ, र कस्तो खालको अथवा व्यक्ति नै भनौँ र सामग्रीहरूले मानिसलाई व्यभिचारको पापमा फसाउँछन् त त्यो कुरो हेर्न हामी 7 अध्यायको 1बाट हेर्दै जाउँ। हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू तभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालन गर र त जीवित रहनेछस्। मेरा अर्तीहरू तेरा आँखाको नानी जस्तै जोगाइराख। तिनलाई तेरो औँलामा औँठी झैँ लगाइराख, हृदयको पाटीमा ती लेखिराख। बुद्धिलाई भन, तिमी मेरी बहिनी हौ, र समशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन। तब तिनले तलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइ राख्नेछन्। राम्रोसँग सुन्नुहोस् फेरि। यहाँनिर राजा सोलोमनले आफ्नो छोरालाई व्यभिचारको पापबाट उम्कनको लागि 2टा कुरा दोहोऱ्याइ भनेको छ। त्यो चाहिँ हो परमेश्वरको वचन र बुद्धि। परमेश्वरको आज्ञालाई आफ्नो हृदयमा
सञ्चय गरेर राख, लुकाएर राख, जम्मा गरेर राख र त्यसपछि बुद्धिलाई प्रेम गर। के भनेको छ? बुद्धिलाई भन् तिमी मेरी बहिनी हौ र समशक्तिलाई चाहिँ आफ्ना परम मित्र अथवा नजिकको नातेदार। परमेश्वरको वचनलाई चाहिँ आँखाको नानी जस्तै आज्ञा अर्ती उपदेशहरूलाई आँखाको नानी जस्तै र त्यसपछि बुद्धिलाई चाहिँ आफ्नी बहिनी जस्तै। अब तपाईँ मलाई थाहा भएकै कुरो हो, हाम्रो हिन्दू संस्कृतिमा पनि बहिनीको पूजा गरिन्छ। बहिनी एउटा पवित्र नारी हो। बहिनीलाई कन्यादान गर्नु, छोरी भन्दा पनि बहिनीको त्यहाँ बढी ठुलो महत्त्व हुन्छ र त्यस किसिमले परमेश्वरको वचनलाई चाहिँ आँखाको नानी जस्तो आफ्ना आमा बाबु परमेश्वरका मानिसहरूले, गुरुजनहरूले दिएका शिक्षा र यी आज्ञाहरूले हामीलाई जीवन दिने भएको कारण आँखाको नानी जस्तै प्रेम गर्नु र त्यसपछि बुद्धिलाई चाहिँ आफ्नी बहिनी, पवित्र बहिनी जस्तै सम्झेर राख्नु र नजिकको नातेदार, परम मित्र जस्तै नजिक राख्नु, अर्थात् बुद्धिलाई प्रेम गर्नु। त परमेश्वरको वचन र बुद्धि प्राप्त गर्ने मानिस व्यभिचारको पापबाट बच्नेछ। के भनेछ? त्यसले तब तिनले, यो परमेश्वरको वचन र बुद्धिले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन्। अब हामीले यो व्यभिचारको पापमा फसाउने स्त्रीको, फसाउने पुरुषको बोलीको बारेमा त 5 अध्यायमा हेरिसकेका छौँ। यहाँ दोहोऱ्याउँदछ सुलेमानले, जब परमेश्वरको वचन तेरो हृदयमा सञ्चित हुनेछ र तब जब तैले परमेश्वरका आज्ञाहरूलाई बडो प्रेमपूर्ण तरिकाले जोगाइराख्नेछस्। दाउदले भने जस्तै, प्रभु तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा लुकाइराखेको छु, किनभनेदेखि तपाईँको वचन बाटोको निम्ति उज्यालो हो भनेदेखि मेरो खुट्टाको निम्ति बत्ती हो। अनि त्यही कुरो हिजो पनि हामीले हेरेका थियौँ। र त्यसपछि बुद्धिलाई चाहिँ नजिक बोलाउनु, बुद्धिको सुरक्षा गर्नु, इज्जत गर्नु, बुद्धिलाई पवित्र बहिनी सरह स्वीकार गर्नु र त्यसपछि बल्ल त यो व्यभिचारको पापमा पर्नबाट बच्ने छस्। त यति भनिसकेपछि अब सुलेमान राजाले एउटा दृष्टान्तमा, एउटा कथापूर्ण भाषामा कस्तो खालको मानिस व्यभिचारको पापमा फस्छ र त्यसलाई व्यभिचारको पापमा फसाउने स्त्रीको चरित्र पनि त्यहाँ बयान गरिएको छ। दुईटै व्यक्ति, पापमा फस्ने र फसाउने व्यक्तिको चरित्र अब हामी हेर्दै जाउँ 6 पदबाट र 5 बाटै पढौँ। तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछ। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने, सिधा सादाहरूका माझमा छिटाहरूमध्ये एकजनालाई देखे जो समझहीन रहेछ। सिधा साधा, कतिपटक यसलाई मूर्ख पनि भनिन्छ, तर मूर्ख भन्ने बित्तिकै कता कता उसभित्र दुष्टता पनि देखिन्छ। तर यो व्यक्ति चाहिँ मूर्ख त मूर्ख, बुद्धिरहित, निर्बुद्धि अथवा समझहीन व्यक्ति मध्ये त्यो जवान व्यक्ति। कहिलेकाहीँ जवानी उमेरमा होश हुँदैन, कारण बुद्धिको कमी हुन्छ। र जवान पनि कोही कोही त धेरै बुद्धिमान पनि हुन्छन्, धेरै सचेत जवान पनि हुन्छन्। तर यो जवान चाहिँ यस्तो जवान जो सोझो छ, सिधा, जसका कुरा पनि सजिलै विश्वास गरिदिने व्यक्ति। सिधा साधाहरूका माझमा एउटा जवान व्यक्तिलाई देखे जो समझहीन छ। सिम्पल, अंग्रेजी शब्द त्यहाँ छ, भेरी सिम्पल माइन्डेड। अनि त्योभन्दा अझ त्यसलाई व्याख्या गर्नको लागि अंग्रेजी शब्द छ नाइभ पर्सन, जो आफ्नो लागि सही र गलत छुट्याउन सक्दैन, सजिलै अर्काको लहलहीमा लाग्न सक्छ, जुन मानिसको आफ्नो अडान हुँदैन। अब त्यो पछि हेरौँला। पापमा पतन हुने व्यक्तिको चरित्र, विशेष गरी व्यभिचारको पापमा फस्ने व्यक्तिको चरित्र हामी के देख्दैछौँ भनेदेखि एउटा समझहीन, सोझो अनि जवान।
अब जवान भन्दैमा बुढापाका पापमा फस्दैनन् भनेको होइन। यहाँ 70 वर्षको बुढाले पनि बालिका व्यभिचार गरेका समाचार पनि आउँछन्, फस्छन्। तर विशेष गरी जवान जो समझहीन छ, जो इम्पर्सनेबल भने चाहिँ यो पियर प्रेसरको दबावमा पर्दछ। साथीभाइहरूले त्यस्तै गर्दैछन्, अब म पनि त्यस्तै गर्नु पर्यो। विशेष गरी अहिले अब यो चर्चको समस्या, इसाई विश्वासीहरूको समस्या, जवानहरूको समस्या के छ भनेदेखि उनीहरूका धेरै मित्रहरू स्कुलमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि गैर इसाई मित्रहरू हुन्छन् र त्यो गैर इसाई मित्रको जीवन जिउने शैली र इसाईहरूको जीवन जिउने शैलीमा भिन्नता देखिन्छ। तापनि अब साथीभाइहरू सबैले त्यस्तो गर्दैछन्, मैले मात्र गरेन भन्दा म त जोकड फाल्टो हुन्छु भन्ने त्यो पियर प्रेसरमा पर्दछ त्यो व्यक्ति जसको आफ्नो सोच्ने समझ शक्ति कम हुन्छ। सिम्पल माइन्डेड, जो सजिलै अर्काको प्रभावमा आउन जान्छ, त्यस्ता व्यक्तिहरू व्यभिचारको पापका शिकार छिटै बन्दछन्। र त्यसपछि आजको यो सेक्स स्याचुरेटेड कल्चरले गर्दाखेरि यो अश्लील सामग्रीहरू, वेश्यावृत्तिका कुराहरूदेखि लिएर यो इलेक्ट्रोनिक व्यभिचारमा पनि यस्ता व्यक्तिहरू सजिलै पर्दछन्। र त्यसका साथसाथै जाँड रक्सी, ड्रग्स, चुरोट खानेहरूमा पनि यो अरूबाट सजिलै इम्प्रेसनमा पर्ने व्यक्तिहरू नै व्यभिचारको पापमा पनि पर्दछन्। त्यसकारण यदि तपाईँ जवान व्यक्ति जो यो हेर्दै हुनुहुन्छ भनेदेखि आफैलाई बिच म के साह्रै समझहीन व्यक्ति हुँ त? मेरो साथीहरूले रक्सी खायो भन्दैमा मैले पनि रक्सी खानै पर्छ त? मेरा साथीहरूले एकदमै यस्तो अश्लील कुराहरू अनि छाडा बोली बोल्छन् भने मैले पनि त्यस्तै बोल्नु पर्छ त? यो प्रश्न गर्नुहोस्। र त्यसपछि त्यसको जवाबमा होइन मेरो पनि आफ्नो इज्जत छ भन्ने हिसाब आयो भने तपाईँ समझदार व्यक्ति हो। तर होइन के हुन्छ र सबैले त गरिरहेछ नि, मैले किन नगर्ने भन्नु नि तपाईँ समझहीन जवान पुरुष भयो। अब यो समझहीन जवान, नैव, सिम्पल माइन्डेड, अरूले जे गरेको छ मैले पनि त्यही गर्नुपर्छ भन्ने विचार जब त्यो व्यक्तिमा आउँछ, त्यो सजिलै व्यभिचारको पापमा फस्न सक्नेछ र जीवनमा उसले उन्नतिको बाटो त्यसपछि पक्रिन गाह्रो पर्नेछ। र त पहिलो कुरो, पर्ने व्यक्तिको चरित्र सिधा सोझो। हुन त नेपालीमा एउटा उखान छ, सोझो औँलाले घिउ आउँदैन भन्ने चलन छ नि, त्यो चाहिँ फेरि छुट्टै प्रकारको दुष्टताको कुरो गरिएको छ। तरै पनि बाइबलले हामीलाई के भन्छ भने हामी साह्रै सोझो पनि हुनु हुँदैन। बुद्धिमान व्यक्ति त्यो हो जो ढुकुर जस्तै निर्दोष र सर्प जस्तै चलाक हो। निर्दोष तर चलाक, मानिसले सजिलै उसलाई फसाउन सक्दैन। चलाक हुने बित्तिकै फेरि धूर्त, सर्प जस्तो धूर्त मात्र भएन, ढुकुर जस्तो निर्दोष पनि हुनु पर्यो। अर्थात् बुद्धिमान, अर्को शब्दमा भन्ने हो भने त्यो व्यक्ति बुद्धिमान हो जो चलाक छ तर निर्दोष छ। आफ्नो बचावटको लागि उसले कुनै कुरा बाँकी राख्दैन, तर आफ्नो बचावट गर्दाखेरि ऊ अरूलाई हानि पनि गर्दैन, निर्दोष रहन्छ। त्यो व्यक्ति बुद्धिमान हो। त्यसको ठिक्कै विपरीत सोझो व्यक्ति जो न त आफ्नो सुरक्षा गर्न सक्छ न अरूलाई नै उसले भलो गर्न सक्छ। पढ्दै जाउँ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको थियो। अब सोझो व्यक्तिको उद्देश्यहीन पनि भइदिन्छ। यस्ता जवान व्यक्तिहरू उद्देश्यहीन, यता र उता बाटोमा त्यत्तिकै हल्लिरहन्छ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। अब त्यो नैव व्यक्ति, समझहीन व्यक्ति आफ्नो विनाश, आफूलाई खतरा हुने, आफूलाई घाटा लाग्ने ठाउँ देखेपछि त्यहाँबाट फर्किनुको सट्टामा ऊ त्यतैतिर जहाँ गइरहेको हुन्छ, कारण ऊ समझहीन छ। 9 पदमा, साँझमा जब दिन ढल्किँदै जाँदा, रात अँध्यारो हुँदै जाँदा, जो परीक्षामा पर्ने एउटा प्रक्रिया यहाँ देखाइएको छ मित्रहरू। यो विवाहमा पनि असफल हुने मानिसहरू यस्तै खालका व्यक्तिहरू हुन्। रात अँध्यारो हुँदै जान्छ, तब एउटा स्त्री उसलाई भेट्न निस्केर आई, वेश्या झैं पहिरेकी र धूर्त नियतिकी। अब चाहिँ मानिसलाई व्यभिचारमा फसाउने स्त्रीको चरित्र अथवा पुरुषको चरित्र यहाँ बयान गरिएको छ। पहिलो कुरो त व्यभिचारमा फस्ने व्यक्तिको चरित्र जवान छ, सोझो छ, समझहीन छ
र ऊ उद्देश्यहीन उसको जीवनमा के गर्ने उसलाई थाहा छैन, ऊ यताउता हलिरहेछ र त्यसपछि खतरा देख्यो अथवा कुनै कुराले उसलाई लोभ्यायो अनि त्यतैतिर ऊ अँध्यारोमा जाँदै गर्दाखेरि एउटा स्त्री बाहिर निस्केर आउँछ। त्यो कस्ती रहेछ? बेश्या चाहिँ पहिरेकी। त माफ गर्नुहोस्, कहिलेकाहीँ चर्चमा एउटा छोटो लुगा लाउने श्रीमती स्त्रीलाई हेर्ने दृष्टिकोण नराम्रो त हुन्छ नै, तरै पनि एउटा स्त्रीले आफैले बुझ्नुपर्ने चाहिँ मैले यो छोटो लुगा लाएर के फाइदा छ मलाई भनेर प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। दिदीबहिनीहरू, एकदमै शरीर त्यो देखाएर म के उपलब्धि गर्दैछु त प्रश्न गर्नुहोस् तपाईँले आफैले आफैलाई। म यो मानिसले अब कहिलेकाहीँ यस्तोसम्म पनि लुगा लागेको हुन्छ कि अब कहाँ हेर्ने त्यो स्त्रीको सारा जिउ देखाइरहेछ। आँखामा हेरौँ, हाम्रो नेपाली चलन अनुसार अब एसियन कल्चर अनुसार दिदीबहिनीको आँखामा आँखा लाएर कुरा गर्दा पनि नहुने, पश्चिमी संस्कृतिमा त आँखामा आँखा लाएर कुरा गर्ने चलन छ। अब यताउता हेरौँ भन्दाखेरि पनि कस्तो, यो त मान्छेसँग कुरा गर्न नसक्ने डरपोक पनि भन्लान्। अब सिधा हेरौँ भन्दाखेरि जिउ नाङ्गै जस्तो देखिन्छ। तपाईँको पहिरनले कहिलेकाहीँ हामीलाई यो के भनौँ चरित्रमा न्याय गर्ने मौका दिन्छ। यहाँ चाहिँ त्यस्तै बेश्याको जस्तो पहिरिएकी धूर्त नियतिकी। अब किन चाहिँ एउटा स्त्रीले आफ्नो जिउ देखाउने गरी लुगा लाउँछ होला त? अब कस्तो खालको नियत हो विचार गर्नुहोस्। 11 पद, चञ्चली र जिद्दीवाल स्त्री। चञ्चल, जिद्दीवाली। अब चञ्चल त कहिलेकाहीँ ठिकै छ, जिद्दी गर्ने, आफूले चाहेको कुरो प्राप्त नगरुन्जेलसम्म नछोड्ने र जो कहिल्यै घरमा बस्दिन। अब आफ्नो श्रीमान छ, छोराछोरी छन्, परिवार छ, तर उसलाई गाउँतिर डुल्न मन लाग्छ, सहरतिरै डुल्न मन लाग्छ, डिस्कोतिरै जान मन लाग्छ, क्लबतिरै जान मन लाग्छ, पार्टीमा जान मन लाग्छ। बर्थडे पार्टी भन्यो, के पार्टी भन्यो, घरमा छोराछोरी छन्, श्रीमान छ, लथालिङ्ग, उसलाई बाहिर जान मनपर्छ। घरमा कहिल्यै बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा, हरेक कुना काप्चामा हुँदो त्यो लुकेर बसे। नियत खराब छ। अथवा यसले के देखाउँदैछ भने यसले केवल स्त्रीलाई मात्र नभएर पुरुषलाई मात्र नभएर यो परीक्षा, शैतानले ल्याउने परीक्षाको चरित्र पनि हो। मानिसलाई यो व्यभिचारको पापले कसरी फसाउँछ। हरेक कुना कप्चामा तपाईँ सजिलै व्यभिचारको शिकार बन्नुहुनेछ भन्न खोजिए जस्तै देखिन्छ। 13 पद, त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज्ज चेहराले भने मैले घरमा मेल बलि चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पुरा गरेकी छु, त्यसैले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ, मैले तपाईँलाई खोजे, अहिले भेट्न आएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछ्याएकी छु, मैले मेरो बिछ्याउना मुर र एलाब र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु। यहाँनिर दाजुभाइ जसको विवाह छ, घरमा श्रीमती दिनभरि छोराछोरीको वास्ता गर्छ अथवा तपाईँका आमा बाबु सासु ससुरासँग बसेको छ भने घर काम धन्दा गर्दै व्यस्त हुन्छ र ऊ नुहाउनु पनि पाएको छैन, लुगा पनि फेर्न पाएको छैन, कपाल पनि जिङ्रिङ भएको छ, त्यस्तै नुहाउनु पनि पाएको छैन, काममा व्यस्त छ। अनि तपाईँ चाहिँ दिनभरि काम गरेर आउनुहुन्छ, घरमा आउने बित्तिकै श्रीमती भूत जस्तो देख्नुहुन्छ, अनि झगडा हुन्छ, किचकिच हुन्छ। भोलिपल्ट तपाईँ फेरि काममा जानुहुन्छ, अनि काम गर्दाखेरि टेबलको छेउमा बस्ने कर्मचारी बहिनी मजाले नुहाएर आछ, कपाल पनि चिल्लो न चिल्लो छ, लुगा पनि चिटिक्क परेर लाछ। ओहो, मेरो बुढी यस्तो भइदिए कति राम्रो हुन्थ्यो, मेरो बुढी त घरमा जाँदा भूत जस्तै देखिन्छ। त्यो के भन्छ निर्बुद्धिको मगजमा आउने सोच हो। अनि एक दिन सोच आयो, 2 दिन सोच आयो, बिस्तारै बिस्तारै श्रीमती देख्ने बित्तिकै रिसाउने, अनि अफिसमा काम गर्ने ठाउँमा बाहिर कतै जाँदाखेरि बडो मक्ख भएर बस्ने। व्यभिचारको पापको सुरुवात। अनि यस्तै किसिमले यो स्त्रीले पनि ओहो मैले त तन्ना पनि यस्ता लागेको छु, सबै हेर्दाखेरि म त एकदमै चिटिक्क परेकी छु। आउनुहोस् हामी व्यभिचारको पापमा समय बिताउँ। त्यति मात्र होइन,
बिहान समय मेरो बिछान गएछ, आउनुहोस् बिहान समय हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ। मेरा पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लिएर जानुभएको छ। पूर्णिमासम्म उहाँ घर फर्कनुहुने छैन। फकाई फुस्लाइकन त्यसले उसलाई रनाभुल्ल पारी मोहित कुराहरू गरेर त्यसले उसलाई फस्यो यो बेकुब समझहीन व्यक्ति। तपाईले हिटलरको बायोग्राफी अथवा उसको बारेमा लेखेका किताब पढ्नु भएको छ भनेदेखि त्यहाँ एउटा बायोग्राफीमा मैले देखेको थिएँ कि ऊ 3-4 वर्षको उमेरमा बाउ बाहिर हुन्थ्यो र आमाले एउटा यहुदीसँग लसपस गरेकी थिइन्। त्यो कुरो हिटलरलाई थाहा थियो अनि उसले बाउलाई माया गर्थ्यो, आमालाई घृणा गर्थ्यो। बाउ जाने बित्तिकै त्यो यहुदी घरमा आएर आमासँग रमाइलो गर्दो रहेछ। सायद धेरैको त्यो विद्वानको भनाइअनुसार बचपनदेखि नै हिटलरको मगजमा यहुदी प्रति आएको घृणाको कारण आमाको पतित चरित्र। अब त्यो कस्तो खालको त्यो जेसुको तरै पनि हिटलरले यहुदीहरूलाई नरसंहार गर्यो, लाखौं यहुदीहरूलाई मार्यो। उसभित्र घृणा पैदा भयो आफ्ना आमालाई जब उसले हेर्दाखेरि गलत चरित्र देख्यो। त आमा बाबुले मैले सिधै यदि आमा बाबुले आफ्ना छोराछोरीलाई भविष्यको लागि जीवन दिन चाहन्छन्, सम्पत्ति छोडेर जान चाहन्छन् भने त्यो सम्पत्ति हो लोग्ने स्वास्नी बीचको विश्वासयोग्यता, माया, प्रेम। आमा बाबु बीचमा विश्वासयोग्यता छ, प्रेम छ, इज्जत छ, सम्मान छ भने ती छोराछोरीहरू एकदमै सेल्फ कन्फिडेन्ट आत्माले बाँचेका हुन्छन्। उनीहरूमा हीनता बोध हुँदैन। उनीहरू गरिब हुन सक्छन्, अशिक्षित परिवारमा पनि हुन सक्छन्, तर आमा बाबुले एकले अर्कालाई माया गरेको, विश्वासयोग्य जीवन बिताएको परिवारमा हुर्केका छोराछोरीको मानसिकता बडो चङ्गा हुन्छ। तर जुन परिवारमा व्यभिचारको पाप थियो, अविश्वास योग्यता थियो, मारपिट थियो, कलह थियो, झगडा थियो भनेदेखि त्यो परिवारमा हुर्केका छोराछोरीको मानसिकतामा चोट परेको हुन्छ बचपनदेखि नै। पछि उनीहरू आफ्नो जीवनमा पनि धेरै कुराहरू गर्न सक्दैनन्। कहाँबाट कहाँ पुगेछु, माफ गर्नुहोस्। यो व्यभिचारको पापमा फसाउने व्यक्तिको चरित्र र फस्ने व्यक्तिको चरित्र हामी हेर्दैछौँ। एउटा सोझो छ, बुद्धिहीन छ, आफ्नो विनाश आएको पनि उसलाई थाहा छैन, र अर्को एकदमै दुष्ट, चञ्चले, उसको लगाउने लवाई खवाईदेखि लिएर सबै, र आफ्नो पति घरबाट जाने बित्तिकै परपुरुषलाई खोजेर व्यभिचारको पापमा रमाउन खोजिरहेकी छ। र यसले एउटा पुरुषलाई मात्र हैन, धेरैलाई यसरी फसाएको कुरो सुलेमान राजाले उल्लेख गर्दछ। अब त्यसपछि त्यो बेकुब जो उसको लहलयमा फसाइ गर्छ 22 पदमा तुरन्तै ऊ त्यसको पछि लाग्यो। अब कस्तो व्यक्ति हेर्नुहोस् है, बधशालातिर लागेको गोरु झैं। अब त्यो समाजमा अहिले पनि अब यो कुनै समाजमा गोरु काटेर खाने चलन छ। विशेष गरी अब भारतमै पुरा तपाईले बिफ पाउनुहुन्छ। अब नेपालमा र हिन्दू समाजमा त्यो काटिदैन, तरै पनि यहाँ त्यो बलिको बोको भन्न खोज्या हो। बधशालातिर लगेको गोरु झैं, पासोतिर अघि बढिरहेको मृग झैं लाग्यो। त्यो आफू विनाशतिर गइरहेको उसलाई थाहा छैन, ऊ त मक्ख परेको छ। त्यो स्त्रीले उसलाई रणभुल्ल पारिदिए। उद्देश्यहीन थियो, बुद्धि थिएन, जवान छ, अनि ऊ त्यतैतिर लागिरहेछ। तब 23 पदमा बाणले त्यसको कलेजो नै छेडिदिन्छ। व्यभिचारको पापको अन्तिम परिणाम विनाश, कलेजो छेडिदिन्छ। जालतिर बेगले उडेको चरा झैं आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। म मर्दैछु, म विनाशमा जाँदैछु, मेरो पतन हुँदैछ, उसलाई थाहा हुँदैन। कतिपटक व्यभिचारको पापमा परेका पास्टरहरूको जीवनलाई हेर्नुभयो भनेदेखि उनीहरू
उनीहरूलाई थाहा छ यसले विनाश ल्याउनेछ, मेरो सेवकाई डमाडोल हुनेछ, परिवार डमाडोल हुनेछ, मेरो भोलि अनुहार देखाउने ठाउँ हुने छैन, र पनि उनीहरू त्यो पापमा रमाइरहेको देखिन्छ। बेकुबीपना, व्यभिचारको पापले मानिसको बुद्धि भ्रष्ट पारिदिन्छ भनेको त्यही हो। र अचानक त्यसपछि उसको मुटु छेडिन्छ र ऊ पासोमा पर्दछ र उसलाई थाहा हुँदैन म विनाशमा जाँदैछु भने। यति भनिसकेपछि फेरि अन्तिममा 24 पदबाट राजा सुलेमानले बिन्ती गर्दैछन् आफ्ना छोराहरूलाई, अथवा तपाईँ र मलाई परमेश्वरको आत्माले सुलेमानको मुखबाट बिन्ती गर्दैछन् कि यी छोराहरू हो, यस्तो विनाशमा नजाऊ। परमेश्वरले दिएको यो रहर लाग्दो जीवन छ, परिवार छ, तपाईँको आफ्नो इज्जत छ, सम्मान छ, काम व्यवसाय छ, सेवाकाई हुन सक्छ, सबैले हजुर हजुर भन्छन्, तर व्यभिचारको पापमा तिमी फस्यौ भनेदेखि ती सबै नष्ट हुनेछन् र यहाँसम्म कि तिम्रो आफ्नो शरीर मृतलोकमा जान सक्छ। 24 पदमा, अब हे मेरा छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान देऊ, तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालिएर नजाओ। त्यसले धेरैजनालाई नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असंख्य छन्, त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। त यहाँनिर एउटा स्त्रीको कुरो मात्रै गरेको होइन कि व्यभिचारमा फसाउने जुनसुकै प्रकारका माध्यमहरू किन नहुन्, ती सबैको अन्तिम गन्तव्य मृत्यु हुनेछ। धेरै मानिसहरू व्यभिचारको पापमा फसेपछि आत्महत्या गर्छन्। उनीहरू अनुहार देखाउन सक्दैनन् अनि अन्तिममा आत्महत्या। त्यस किसिमले मित्र, कस्तो खालको व्यक्ति व्यभिचारको पापमा पर्दछ? त्यो व्यक्ति जो समझहीन छ, जो निर्बुद्धि छ र जो जवान छ, जसको अनुभव अझै धेरै छैन, अनि त्यो व्यक्ति सजिलै व्यभिचारको पापमा पर्दछ भने अब कसरी त्यसबाट बस्ने त भन्दाखेरि फेरि फर्केर हामी एक पदमा हेरौँ, मेरो छोरा मेरा वचनहरू पालन गर, मेरा आज्ञाहरूलाई तेरो हृदयमा सञ्चय गरेर राख, तिनीहरूलाई परमेश्वरको वचनलाई आँखाको नानी जस्तै बनाउनु। अब यदि म बुद्धिमान छैन अथवा मलाई ज्ञान बुद्धि छैन भने पनि बाइबलले भन्छ यदि कसैलाई ज्ञानको कमी छ, बुद्धिको कमी छ भने त्यसले परमेश्वरबाट मागोस् र उहाँले त्यसलाई नझर्किकन दिनुहुनेछ। त्यसपछि त्यो बुद्धि आउने स्थान हो परमेश्वरको वचन, परमेश्वरका आज्ञाहरूलाई जसले प्रेम गर्दछ। धन्य हो त्यो मानिस जो परमेश्वरको वचनमा दिनरात मनन गर्दछ, त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ। त्यसले जे पनि गर्दछ त्यसमा त्यो फलिफाप अथवा सफल हुनेछ। धन्य हो त्यो मानिस जो परमप्रभुको भयमा जिउँदछ, त्यसले आफ्नो परिश्रमको फल खानेछ। त्यसकी श्रीमती घरभित्र फलवन्त दाखको लता जस्तै हुनेछ र त्यसका छोराछोरीहरू टेबलको वरिपरि जैतुनका मुना जस्तै हुनेछन्। धन सम्पत्तिले त्यसको घरमा बास बस्नेछ, ज्ञान बुद्धि त्यसको मगजमा आउनेछ र त्यो कहिले पनि विनाश आउने कुराहरूबाट डराउने छैन भनेर भजन सङ्ग्रह 128 र 112 मा बडो गजबले उल्लेख गरिएको छ मित्रहरू। त परमेश्वरको वचन हामीलाई मार्ग निर्देशन गर्ने ज्योति र हाम्रो खुट्टाको निम्ति बत्ती हो। त्यसै कारण तपाईको विरुद्धमा पाप नगरौँ भनेर मैले हृदयमा तपाईको वचन लुकाएर राखेको छु, दाउदले भन्नुहुन्छ। र तपाईँ र म यदि बुद्धिमान व्यक्ति बन्न चाहन्छौँ भनेदेखि परमेश्वरको वचनलाई हृदयमा लुकाउनुहोस् र त्यसपछि बुद्धि प्राप्त गर्नुहोस्। अब बुद्धि भनेको नै जीवन जिउन सिक्नुहोस्। कहाँबाट सिक्ने? परमेश्वरको वचनबाट। र जब तपाईँ र म परमेश्वरको वचनमा दिनरात मनन गर्दछौँ तब पवित्र आत्माले पनि हामीलाई बुद्धि प्रकट गर्नुहुन्छ, प्रकाशको आत्मा दिनुहुन्छ। एफिसी 1 अध्यायको 17-18 पदमा पावलले प्रार्थना गरेको छ, एफिसीको म प्रार्थना गर्छु परमेश्वरले तिमीहरूलाई ज्ञानको आत्मा, बुद्धिको आत्मा दिनुभएको होस्, परमेश्वरले तिमीहरूका हृदयका आँखा खोलिदिनु भएको होस्, ताकि तिमीहरूले उहाँलाई अझ राम्रोसँग जान्न सक, चिन्न सक। त्यो बुद्धि, त्यो ज्ञान त्यो व्यक्तिले मात्रै प्राप्त गर्दछ जसले दिनरात परमेश्वरको वचनमा आफ्नो मन लगाएको छ र अनि त्यसपछि बुद्धिलाई आफ्नै पवित्र बहिनी जस्तै माया गरेको छ, प्रेम गरेको छ, अर्थात् सिक्न चाहन्छ, अध्ययन गर्न चाहन्छ।
पवित्र स्वच्छ सोच अनि विचार राख्न चाहन्छ, शुद्ध विवेक कायम गर्न चाहन्छ र आफ्ना नजर पनि आँखा पनि ठिक राख्न चाहन्छ। त्यो कसरी गर्ने त? अनि ऊ सिक्न चाहन्छ। र आज इन्टरनेटको माध्यमबाट तपाईँले धेरै कुराहरू सित्तैमा सिक्न सक्नुहुन्छ। यो वचन तपाईँले सुन्नको लागि धेरै पैसा तिर्नु परेन। धेरै कतिजना तिर्यो भने त्यही डेटाको लागि कति 20-30 रुपियाँ तिर्नु पर्छ कि थाहा भएन कति लाग्छ। र घरमा तपाईँले वाइफाई राख्नु भएको छ भनेदेखि त खासै धेरै पनि पर्दैन। यस किसिमले मित्रहरू वचनलाई हृदयमा सञ्चय गर्नुभयो र बुद्धिलाई प्रेम गर्नुभयो भनेदेखि तपाईँ र म व्यभिचारको पापमा पर्ने छैनौँ। नत्र भनेदेखि हामी त्यही रनबुल्ल भएर अर्थहीन जीवन बिताइरहेछौँ, उद्देश्यहीन जीवन बिताइरहेछौँ र समझहीन व्यक्ति हौँ। सोझो एकदमै आफ्नो फाइदा कसरी हुन्छ त्यो थाहा छैन र अर्काको लहलहीमा एउटाले एउटा कुरो भन्यो अर्कोले अर्को कुरो भन्यो। त्यस्तो प्रकारको दिमाग हामीमा छ भने हामी विभिन्न पापका शिकार बन्नेछौँ र विनाश हाम्रो जीवनमा अचानक आउनेछ। मलाई आशा छ, म प्रार्थना गर्नेछु तपाईहरु जतिजना यो वचन सुन्दै हुनुहुन्छ तपाईको जीवनमा परमेश्वरको वचनले वास गरेको होस्। परमेश्वरले तपाईलाई स्वर्गीय ज्ञान बुद्धि दिनुभएको होस् ताकि तपाई पवित्र जीवन स्वच्छ जीवन बिताउन सक्नु भएको होस्। पापले कहिले पनि तपाईको जीवनमा शान्ति दिने छैन, आनन्द ल्याउने छैन, तर पवित्रताले तपाईलाई एकदमै बलवान व्यक्ति बनाउनेछ, बुद्धिमान व्यक्ति बनाउनेछ। शुद्धताले तपाईलाई जीवनमा बडो गजबको शान्ति दिनेछ। अपवित्रताले तपाईलाई अशान्ति र अन्योलमा पार्नेछ र विनाश छिटै आउनेछ। यति भन्दै आजको वचन यही राख्छु। जय मसीह।